जसले तपाईको रिसलाई सहेर पनि तपाईको साथ दिन्छ, उसैले तपाईलाई मनदेखि माया गरेको हुन्छ। तिमीले दिएको ऋण यति धेरै भएछ कि आँसुहरूले किस्ता किस्तामा तिर्दा पनि अपुग हुन्छ। कोही मान्छेहरू भन्ने गर्छन् कि माया साँचो हुँदैन, उनीहरूको हर सवालको जवाब हौ तिमी। रातभर चन्द्रमासँग तिम्रो तारिफ गरेको थिएँ, सायद जलेर होला बिहान सूर्य भएछ। कसैले सोध्यो माया के हो, मैले मनमाउने तिमीलाई सम्झेँ अनि मुस्कुराएँ। तिम्रो लागि खुसीको महल बनाउन नसकौँला, तर तिम्रो लागि दुःखको झोपडी पनि बन्न दिने छैन। जिन्दगीमा तुफान पनि आउनुपर्छ, अनि मात्रै थाहा हुन्छ को आफ्ना हुन् को पराई। तिमीसँग प्रेम छ या छैन त्यो त थाहा छैन, तर जब तिमी साथमा हुन्छौ नि यो मुटुले धड्किन बिर्सिने गर्छ। वर्षौँ पछि उसले सोध्यो याद आउँछ मेरो, मैले हाँसेरै भने त्यसैले त बाँचेको छु। सोध्ने नगर मेरो कथा कहानी, म हाँस्दै हाँस्दै सुनाए पनि दुनियाँ रुनेछ। अरू कुरा छाडिदेऊ, बस यति सुन, तिमी छोडेर गयौ अनि म टुटेर गएँ। तिमीले रचेको प्रेमको खेलमा जित पनि तिम्रै भयो, नहोस् पनि कसरी बिचैमा नियम जो बदलिदियौ। ऐना यस्तो बनाइदेऊ भगवान्, जसले मानिसको अनुहार होइन चरित्र देखाउँछ। अक्सर मलाई एक्लोपन नै मनपर्छ, यसकारण कि एक्लो मान्छेलाई चोट दिने कोही हुँदैनन्। प्रतीक्षा त्यो समयको गर्दैछु म, जब जिन्दगीले आफै भन्नेछ कि म तेरो गुलाम भएँ। धोका तिमीले दियौ, तर समाजको नजरमा धोकेबाज म भएँ। धेरै रुनेछौ एक दिन मेरो लागि, अनि भन्नेछौ एउटा पागल थियो, जो पागल थियो त सिर्फ मेरो निम्ति। अरूको तरिकाले बाँच्न छाडेपछि समाजले तिमी त बदलिएछौ भन्छ। प्रेममा पर्नु र प्रेम गर्नुमा फरक हुन्छ, यहाँ प्रेममा हर कोही परेका छन्, तर प्रेम गर्ने प्रेमी थोरै मात्रै छन्। तिमीले त कुरा गर्न यसरी छाड्यौ कि वर्षौँदेखि तिम्रो बोझ भएँ झैँ। धेरै दुःख त त्यो बेला लाग्यो, जब सम्झिने भन्दा बिर्सिने धेरै हुँदै गए। एकपटक उस्तै प्रेम गर्न मन छ तिमीसँग, त्यो साबित गर्न कि बाटो बदलिँदैमा मर्दैन प्रेम। के तिमी पनि मैले तिमीलाई सम्झे जस्तै गरी मलाई सम्झने गर्छौ? फेरि तिमीले गरेको प्रेम भन्दा दिएको पीडा निकै असली रहेछ।